नमस्ते अन्नगासेयो, फेरि पनि हाम्रो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। युएमएस ब्लग इपिएसमा आज भिडियो के को बारेमा हो भनेर त मैले भनिरहनु पर्दैन होला। हाम्रो टाइटल थम्बनेल हेरेर पनि हजुरहरूलाई थाहा भइसकेको छ होला, होइन? त्यसैले त यहाँसम्म आउनुभयो। र यदि हाम्रो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ र भर्खरै जोडिँदै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हाम्रो च्यानलमा चाहिँ इपिएस भाषा सान्दर्भिक भिडियो बन्ने भएको कारणले गर्दा यदि हजुरहरूलाई मन परेमा हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ, होइन? हजुरहरूको एक सब्सक्राइबले पनि आगामी दिनमा मलाई यस्तै भिडियो बनाउन अझै मोटिभेसन मिल्नेछ। ल त भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरौँ। हाम्रो इन्ट्रोपछि हजुरहरूलाई फेरि पनि स्वागत छ युएमएस ब्लग इपिएसमा। अनि हाम्रो भिडियो स्टार्ट गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि भिडियोलाई प्लिज स्किप नगरिकन पुरै हेरिदिनु होला, होइन? ताकि तपाईँहरूले पनि पुरै डिटेल्ली बुझ्नुहुनेछ क्या भिडियो कसरी गर्ने के गर्ने भनेर। भरे स्किप गरेर जुन इम्पोर्टेन्ट कुरा काट्यो भनेदेखि त भोलि तपाईँहरूकै उ त्यो हो। तपाईँले 5 मिनट टाइम दिएर 5 मिनट 6 मिनट टाइम दिएर भिडियो हेर्दैमा तपाईँहरूको लागि पनि केही जाँदैन। त्यसैले भिडियो स्किप नगरिकन हेरिदिनु होला, मेरो यही छ अनुरोध हजुरहरूलाई, होइन? ल त अब हामी स्किल टेस्टको बारेमा कुरा गरौँ, होइन? स्किल टेस्ट भनेको चाहिँ के हो त? स्किल टेस्ट भनेको के हो? स्किल टेस्टमा चाहिँ कस्तो कस्तो सेक्टरहरू हुन्छन् भन्ने कुरामा चाहिँ हजुरलाई म भन्न गइरहेको छु। स्किल टेस्ट चाहिँ हाम्रो बेसिक स्किल जेनेरल स्किल टेस्टहरू हुने गर्दछन्, होइन? स्किल टेस्ट चाहिँ जम्मा 3 प्रकारको हुन्छ है। एउटा जोइनिङ हुन्छ, अनि एउटा मेजरिङ हुन्छ, एउटा एसेम्बल हुन्छ है। यो 3 हुन्छ, हजुरहरूले ध्यान राख्नुहोला। अनि अब यो जोइनिङ मेजरिङ एसेम्बल त भइहाल्यो, अनि तपाईँहरूको यसमध्येमा तपाईँहरूले केमा स्किल टेस्ट दिने भनेर जुन तपाईँहरूले सुरुमा परीक्षा प्रवेश शुल्कसँगै भर्नुभएको छ नि, त्यस निर्धारित गर्छ है तपाईँहरूले केमा स्किल टेस्ट दिने भन्ने कुरामा चाहिँ, होइन? तपाईँहरूले केमा भर्नुभएको छ यहाँ नपत्या, यहाँनिर एकछिन यो यहाँनिर हेर्नुहोस् त, यो जुन हामीले इपिएस टपिक एक्जामको लागि हामीले फर्म भरेका थियौँ नि, त्यहाँनिर तपाईँहरूको कहाँ छ यो रेड कलरले एरो गरेको छ नि त, त्यहाँनिर हेर्नुहोस् त के छ। हो, यो चाहिँ मेजरिङ, आज हामी मेजरिङको कुरा गर्दैछौँ ल साथीहरू। मेजरिङ हुन्छ, मेजरिङमा चाहिँ के गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट के हो भन्ने भन्छ, होइन? मेजरिङ सुन्दा जति सजिलो छ पानी भर्नुपर्ने, त्यति सजिलो चाहिँ छैन है। सबैभन्दा गाह्रो नै मेजरिङ जस्तो लाग्छ मलाई जहाँसम्म साथीहरू, किनकि मेरो पनि मेजरिङै परेको थियो। अनि मेजरिङमा चाहिँ जुन यो अब अहिले यहाँ फोटो हेर्नुहोस्, ब्यागमा हाम्रो फोटो आइरहेको छ, यो फोटोमा चाहिँ तपाईँको 3 जार हुन्छ। यो 3 जारमा हामीले पानी भर्नुपर्ने हुन्छ, अनि अर्को भनेको हाम्रो तार काट्ने पनि हुन्छ। अनि यो पानी भर्नलाई कति टाइम, होइन, कति टाइममा पानी भरिसक्नुपर्छ भन्दाखेरि जम्मा 1 मिनटको टाइम हुन्छ। 1 मिनटको टाइममा हामीले पानी भरिसक्नुपर्छ उहाँहरूले दिएको अनुपातमा। अनि तार काट्नलाई, नापेर तार काट्नलाई हामीले के युज गर्ने भन्ने हुन्छ, होइन? यसको लागि समय कति हो भनेर भन्नुहुन्छ भनेदेखि यसको लागि समय चाहिँ जम्मा 30 सेकेन्ड। अनि यसमा युज गर्न के पाइन्छ भनेदेखि एउटा तार हुन्छ, अनि मेरोमा चाहिँ निफ परेको थियो र मेरो साइडको साथीकोमा चाहिँ पेन्चिस परेको थियो, होइन? निफले नि हुन्छ, पेन्चिस पनि हुन्छ, दुइटैको प्रयोग गर्दा हुन्छ, होइन? तर त्यहाँनिर राखेको हुन्छ आफ्नो भागमा के पर्छ भन्ने कुरो हो। अनि तार हुन्छ, अनि तपाईँहरूले जुन रुलर हुन्छ स्केलले नापेर तार काट्नुपर्ने हुन्छ। अनि कति काट्ने कति नाप्ने भन्ने कुरामा चाहिँ यो अहिले म फिक्स चाहिँ भन्दिनँ। हाम्रोमा चाहिँ पानी भर्न जम्मा 50 मिलिलिटर थियो भनेदेखि तार काट्न जम्मा 10 सेन्टिमिटर थियो। अनि यो चाहिँ कसरी थाहा पाउने भन्नुहुन्छ भने हामीलाई त्यहीँनिर पनि केही कुराहरू, सामान्य कुराहरू भन्छन्, भित्तामा छ, भित्तामा हेरेर तपाईँहरूले यहाँ दिएको मापन गर्न सक्नुहुन्छ भनेर भन्छ। अनि एकैचोटि सिजाक भनेर भन्छ, तर भित्तामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ 50 हुन्छ, एउटा 10 हुन्छ है। यसरी यहाँ मैले हेर्नु यसरी राखेको हुन्छ भित्तामा, दुईवटा फरक फरक अङ्कहरू यसरी राखेको हुन्छ भित्तामा, होइन? अनि त्यसलाई चाहिँ हामीले के गर्ने भने जुन चाहिँ धेरै छ त्यसलाई चाहिँ हामीले एकैचोटि मिलिलिटर हो भनेर बुझ्दा हुन्छ, किनकि तार काट्न त्यति धेरैको दिँदैनन्, होइन? अनि तपाईँको जुन कम छ त्यो चाहिँ सेन्टिमिटर हो भनेर त्यसलाई सेन्टिमिटरमा कन्भर्ट गरेर तार काट्ने हो भनेर गर्नु, तर त्यो जोड्ने होइन। जस्तै उदाहरण मलाई 50 मिलिलिटर भर भनेर भनेको थियो, होइन? यहाँ हेर्नुहोस् यो 50 मिलिलिटर चाहिँ हामीले जुन यो 3 जार हुन्छ, यो 3 जारमा चाहिँ कति कतिसम्म भर्न मिल्छ, म्याक्स कतिसम्म भर्न मिल्छ भनौँ न पहिला सुरुमा। 3 जारमा चाहिँ एउटामा चाहिँ तपाईँको 50 मिलिलिटरसम्म भर्न मिल्छ, होइन? अर्कोमा त्यस्तै गरेर अर्को बिचको चाहिँ अलिक ठुलो त्यसमा चाहिँ 100सम्म मिल्छ भने अर्कोमा तपाईँको 200 मिलिलिटरसम्म भर्न मिल्छ।
अनि यो तिनटामै हामीले 50 मिलिलिटर तिनटामै भरेर जति जति भर्दा नि हुन्छ तपाईँको खुसी अनि तर लास्टमा हामीले ठुलोमा भरेर काउन्ट गर्दाखेरि चाहिँ ठ्याक्कै 50 पुग्नुपर्छ। जस्तै उदाहरण तपाईँहरूलाई म दिन चाहन्छु, सानोमा तपाईँले भर्नुहोस् 5 भर्नुहोस् अनि अर्को ठुलोमा भर्नुहोस् तपाईँले 15 भर्नुहोस् अनि ठुलोमा भर्नुहोस् तपाईँले 30 भर्नुहोस्। टोटल कति भयो काउन्ट? 50 भयो। हो त्यसरी भर्न सक्नुहुन्छ। अनि हामीले स्किल टेस्टको बेलामा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, जुन मेजरिङको साथीहरूलाई म भन्न गइरहेको छु, हामीले चाहिँ इन्स्टिच्युटमा हामीले स्किल टेस्ट दिँदाखेरि चाहिँ एउटा जग बडो हुन्छ अनि अर्को एउटा सानो माउस जस्तो हुन्छ, फोटोमा हेर्नु होइन, त्यो जस्तो बडो हामीले स्किल टेस्ट दिएको थियौँ। तर हजुरहरूले पनि त्यसरी नै दिनुहुन्छ, तर हजुरहरूले पनि एउटा मैले गल्ती गरे जस्तै तपाईँहरूले पनि गर्नुहुन्छ। के गल्ती गर्नुहुन्छ भने हामीले अलरेडी त्यो जगमा पनि पानी हाल्छौँ र त्यो माउस जस्तोमा पनि पानी हाल्छौँ अनि त्यहाँबाट हामीले उता भर्ने गर्छौँ होइन। तर त्यसो नगर्नु होला, किनकि उता हाम्रो फाइनलमा चाहिँ त्यस्तो हुँदैन, त्यो जग पनि खाली हुन्छ र त्यो अर्को पनि खाली हुन्छ। हामीले 1 मिनटभित्रमा पानी भरेर कि त तपाईँले जगबाट हाल्न हाल्दा नि हुन्छ, कि त तपाईँलाई त्यस्तो लाग्दैन भनेदेखि अर्को माउसबाट हाल्दा नि हुन्छ। मेबी सायद अलिक छिटो भयो भने चाहिँ माउसबाट हाल्यो भने अलिक छिटो हुन्छ, किनकि पानीको इक्वल लेभल मिल्ने गर्छ होइन, त्यहीँबाट हाल्यो भने छिटो हुन्छ। अनि हामीले चाहिँ जगबाट हाल्यो अनि जगबाट हालेर अनि अलिअलि नमिलेकोमा चाहिँ माउसबाट मिलाउने काम गर्थ्यौँ, तर त्यसो गर्दा चाहिँ हामीले टाइमले अभियसली नभ्याउनेछ, किनकि त्यहाँनिर चाहिँ ठुलो एउटा बाल्टी हुन्छ अनि बाल्टीमा चाहिँ इङ्क पानी मिसाएको इङ्क पनि हालेको पानी हुन्छ अनि त्यो पानीमा चाहिँ उनीहरूले सिजाक भनेपछि हामीले त्यो जगबाट उग्याएर होइन अब त्यो सानो माउसले त अब तपाईँको बिर्को खोल्नु पऱ्यो अनि त्यहाँ पानी भर्नु पऱ्यो अनि फेरि बिर्को लाउनु पऱ्यो अनि मात्र भर्नु पऱ्यो, किनकि टाइम अलिक लस हुन्छ 1 मिनटको टाइम होइन। अनि जगबाट हाल्यो भने चाहिँ अलिक छिटो हुन्छ अनि भरसक तपाईँहरूले पनि जगबाट हाल्ने कोसिस गर्नु, त्यही स्किल गऱ्यो भने मेबी सायद बेटर होला होइन तपाईँहरूको पनि स्किल टेस्ट। अनि यो रह्यो स्किल टेस्टको सम्पूर्ण जानकारी होइन। अनि तपाईँको जुन अब स्किल टेस्टमा कति भर्ने भनेर कसरी चिन्नुहुन्छ भने भित्तामा लेखेको हुन्छ, उहाँहरूले पनि भन्छ तर त्यति मजाले क्लियरली भन्दैन, किनकि हामी 2-3 मान्छेहरूको सोधपुछ गर्ने इन्टरभ्यू गर्दाखेरि स्किल टेस्ट गर्दाखेरि त हामीलाई कति झ्याउ लाग्छ भनेदेखि हजारौँको सङ्ख्यामा स्किल टेस्ट गराउने मान्छेहरू अभियसली झ्याउ त लागिहाल्छ होइन, त्यही भएर पनि अलिक झर्किनुहुन्छ। डर नमानिकन मजाले दिनुहोला, तपाईँहरूको पनि राम्रै हुन्छ। अनि आगामी अब अर्को भिडियोहरू पनि तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ, मेजरिङ एसेम्बलको भिडियोहरू पनि चाहिन्छ भनेदेखि तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई खोजखाज गरेर भए पनि ल्याउने नै छु, जहाँसम्म मेरो अनुभव तपाईँहरूलाई म सेयर गर्ने नै छु। अनि हाम्रो भिडियोले यति हजुरहरूलाई कतिको एफेक्ट परिरहेको छ, कतिको इन्ट्रेस्ट बढिरहेको छ होइन, कतिको हेल्प भइरहेको छ, जुन मैले हेल्प गर्ने अपेक्षाले भिडियो बनाइरहेको छु, त्यो सल्लाह सुझाव प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा नभुलिकन छोडिदिनु होला होइन। अनि तपाईँहरूको म सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु र मैले सक्दो हेल्प पनि गर्नेछु। यति भन्दै हजुरहरूले यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। ल त भिडियोलाई अन्त्य गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, खामसाम निदा।